फर्की आउन जानेन छाप फुल्यो कोही भन्छन् बैरागी हो कोही भन्छन् पागल कोही भन्छन् बैरागी हो कोही भन्छन् पागल कोही भन्छन् निष्ठुरीलाई पिर परेछ घायल कोही भन्छन् निष्ठुरीलाई पिर परेछ घायल मनको मेरो हो मनको मेरो छटपटीलाई दुनियाँले जानेन माया लायो निष्ठुरीले फर्की आउन जानेन फर्की आउन जानेन छाप फुल्यो कहिले हेर्छु कालो बादल कहिले पानी झरी कहिले हेर्छु कालो बादल कहिले पानी झरी घाम कहिले झुल्किएन मेरो जीवनभरि घाम कहिले झुल्किएन मेरो जीवनभरि मनको मेरो हो मनको मेरो छटपटीलाई दुनियाँले जानेन माया लायो निष्ठुरीले फर्की आउन जानेन फर्की आउन जानेन छाप फुल्यो मलाई मेरो मम्मीले सिकाउनु भएको सर सर मैले एउटा म सबै दिदी बहिनीलाई एउटा गीत गाउँछु पुरानो गीत चाहिँ बिटुरेको कोसिस गर्छु लिरिक्सहरू केही बिग्रेको भए माइन्ड नगर्नु होला आफ्नै पौरा खान्छन् आफ्नै सिटमा बाँच्छन् दुःख कष्ट सहेर सृष्टिले थाम्छन् असल महान व्यक्तिहरू यिनैले जन्माउँछन् ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन् तर पनि अँधेरोमा जीवन बिताउँछन् तर पनि अँधेरोमा जीवन बिताउँछन् आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुख सधैँ प्यासी बनेर आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुख सधैँ प्यासी बनेर आकाशको कालो बादल तिम्रै शिरमाथि सधैँ मडराउँछ असिना र बर्खे धरी तिम्रै भाग्यमाथि निशाना लगाउँछ वैशाखको धूप तिम्रै पुरपुरोमा लाग्छ खुन बग्छ पानी बनेर खुन बग्छ पानी बनेर आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुख सधैँ काशी बनेर बोलनीको वरिपरि मात्र तिम्रो संसार छ अरू सबै अँधेरो छ घरको अटालीमा तिम्रो लन्डन र न्युयोर्क छ ठुलो राज्यको केन्द्र छ चपरीमा तिनकै बुट्टा कला तिम्रो सर्वस्व छ कला नैमा सर्छ टुहेर आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुख सधैँ प्यासी बनेर अँधेरीको भरी तिम्रो सेमिनार छ भाषणको मञ्च छ वनको पुत्री छ हारीमा संस्कृतिको केन्द्र छ वनको चारी मित्र छ बत्ती काट्ने सिप तिम्रो इन्जिनियरी सान छ पिठ्यौमा भारी बोकेर पिठ्यौमा भारी बोकेर आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुख सधैँ प्यासी बनेर पूर्णिमाको तिम्रो चन्द्र खुल्चिसके मानिसले तिम्रा कुनै सन्तानले तिमी जस्ता दिदी बहिनी रकेटमा उडिसके आफ्नो शक्ति चिनिसके तिमी भने मजेरी सुनमुनाउँछौ दङ्ग परी जीवनभरि कैदी बनेर जीवनभरि कैदी बनेर आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुख सधैँ प्यासी बनेर
सम्मको बुटे ब्लाउज टन्न आङमा कस्न पाइ लाली पाउडर घस्न पाइ तेरा लिनको झिल्के साडी लाउन पाइ मक्का पारी कुर्ती सबै भ्रष्ट पारी पुरुषको खेलाउन भई जीवनलाई बेलकै पारी भोक विलासको साधन बनेर भोक विलासको साधन बनेर आमा दिदी बहिनी हो कति वर्ष दासी भई सुख सधैँ प्यासी बनेर सामन्तीको पुस्तकालय भ्रष्ट रीति पुँजीको पुँजी सबै बिउज अब ध्वस्त पार्न नारी बन्धन दुःख अनि जीवनको युगले आज भन्दछ नारी पनि मान्छे हो जाग उठ बनेर सृजनाको काम बनेर आमा दिदी बहिनी हो कति वर्ष दासी भई सुख सधैँ प्यासी बनेर धन्यवाद।